हामीसँग हुनुहुन्छ सिंगर कम्पोजर सङ राइटर जेम्स प्रधानजी. जेम्स जी, गुड मर्निङ र वेलकम टु आवर शो. गुड मर्निङ, थ्याङ्क यू भेरी मच. जेम्सजीलाई मैले कहिले पनि प्रत्यक्ष भेट्ने मौका त पाएको छैन. जेम्सजी, म चाहिँ समीर, यसको सहप्रस्तुता, र तपाईँलाई तपाईँको धेरै गीत सुन्ने मौका पाइएको छ, अब बाहिर पढ्दाखेरि पनि, अहिले फर्केपछि पनि. आजकल तपाईँ अब यो लकडाउनको बेलामा, कोभिडको बेलामा तपाईँ अक्चुअल केमा व्यस्त हुनुहुन्छ, त्यताबाट सुरु गरौँ न. अब केमा व्यस्त भन्ने खै, अब यही त हो नि, घर बस्यो, अब भएको चिजहरू यसो चल्यो, त्यही म्युजिकहरू बनायो, चाहिने नचाहिने सबै चिजहरू, कामहरू गर्यो. हुन त हामी हाम्रो अतिथि आउने भनेपछि सधैँ अलिकति एक्साइटेड हुन्छौँ, तर समीर चाहिँ पहिल्यैदेखि यहाँको एकदम ठुलो फ्यान, यहाँ चाहिँ हाम्रो गुड मर्निङ नेपालमा आउनुहुन्छ भनेपछि सबैभन्दा खुसी हुने चाहिँ उहाँ नै हुनुहुन्थ्यो. यो त सेयर गरिदिनु पर्यो. मैले फेरि उहाँको त्यो त्यो ओम नमः शिवायवाला, त्यो बोलबमवाला टाइपको गीत यस्तो मनपर्छ मलाई, त्यो टाइटल जाने थाहा छैन, त्यो यति सुनियो. म अस्ट्रेलियामा थिएँ त्यो गीत सुन्दाखेरि, म यति त्यो गीत सुनेर त म दिनका दिन बजाउँथेँ. आज खुसी लागेको छु कुरा गर्दाखेरि. अब मैले सोध्न खोजेको चाहिँ अहिलेको यस्तो माहौल छ, मैले पनि यहाँलाई स्टुडियोमा बोलाउँदाखेरि यहाँले सहिदाजी मलाई त घरबाट बाहिर निस्किन मेरो परिवारले नै दिँदैनन्, जुममा भयो भने चाहिँ म आउँछु भन्नुभएको थियो, होइन. अब हाम्रो जुन पेसा छ, यस्तो पेसामा यसरी घरै बस्नु पर्दाखेरि कस्तो हुन्छ होला, वी अल क्यान इमेजिन. तर यो बेलामा अहिले हामी सबैको एउटा म्युजिक साथी जस्तो भएको छ, कस्तो भूमिका खेल्छ जस्तो लाग्छ म्युजिकले यहाँलाई? भन्छन् एउटा चाहिँ मन्त्र हो भन्छ है, अब यसो फेसबुकमा युट्युबमा यसो फिडब्याकहरू हेर्दाखेरि जुन अडियन्सको, यो पेन्डेमिकलाई यसो दिमागलाई यसो घुमाउने एकदम आनन्द आयो म्युजिकले, होइन, माइन्ड डाइभर्ट भएको छ, राम्रोको भएको छ. अनि यस्तै किप इट अन, यस्तो अरू अरू म्युजिकहरू पनि गर्दै गर्नु रमाइलो भनेर सुनिएको छु. मलाई लाग्छ एउटा चाहिँ औषधिको काम गर्छ जस्तो लाग्छ, पुरै नगरे पनि केही समयको लागि भए पनि. जेम्सजी, मलाई एकदमै एउटा सोध्न मन लागेको कुरा, जस्तो मान्छेहरूले अहिले अब जस्तो लकडाउनमा हामीले अब डक्टरहरूसँग कुरा गर्दाखेरि, अब विभिन्न पेसाको यसो पेसामा काम, यो सम्बन्धी स्वास्थ्य क्षेत्रमा काम हुने डक्टरहरू यता यस्तो कुरा गर्दा चाहिँ उहाँ के भन्नुहुन्छ भने, यस्तो बेला चाहिँ एकदम आफ्नो हबी, आफ्नो मतलब सिङ्गिङ हबी छ भने सिङ्गिङ हबी, लेख्ने हबी छ भने लेख्ने हबीलाई चाहिँ अगाडि लाउनुहोस् घरमा एकै त्यसै बस्नु भन्दा भनेर भन्छन्. तपाईँ त अब कम्पोजर पनि हुनुभयो, सिङ्गर त भइहाल्नुभयो, लिरिसिस्ट हुनुभयो, तपाईँले अब यो समयलाई सदुपयोग गरेर कुनै नयाँ कृतिहरू यसोमा तपाईँ लागिरहनु भएको छ कि छैन? वास्तवमा भन्ने हो भने सही कुरा भन्नुभयो उहाँहरूले, किन भन्दाखेरि यो चाहिँ राइट टाइम हो कि, जुन चाहिँ मान्छेले लाइफमा अब मैले गर्न नपाएको चिजहरू, भ्याएन म कुनै दिन गरौँला भन्ने चाहिँ बसेको चिजहरू, पेन्डिङ परेका चिजहरू गर्ने राइट समय हो. वास्तवमा मैले पनि फाटफुट गरेको छु, यसो आफ्नो ट्यालेन्टहरू देखाउन, ट्यालेन्ट सो गर्न खोजेको छु, होइन, धेरै चिजहरू गरेको छु मैले, युट्युब फेसबुकमा सेयर गरिराखेको छु, मेरो आफ्नो इन्स्टामा गर्न त गरिराखेको छु, केही न केही गरिराखेको छु म. अब अझ पनि मेरो प्लानिङमा छ केही गर्ने, अब कति यो अब लकडाउन कति दिन समयसम्म रहिरहन्छ थाहा छैन. जेम्सजी, भर्खर यही कुरामा मलाई अलिकति क्युरियोसिटी पनि भयो, अरू आम जस्तै हामी जस्तोलाई भन्दा यहाँ जस्तोलाई चाहिँ यो तनावले अलिकति कम छुने हुन्छ होला? होइन, झन् बढी छुन्छ. छिनमै घाँटी दुख्ने, छिनमा रुगा लागला जस्तो, छिनमै टाउको दुख्ने, छिनमा पेट दुख्ने, के भएको ला डक्टर कहाँ जाउँ कि, त्यस्तो त्यस्तो पो हुन्छ हामीलाई त झन्. तपाईँले एउटा सोधिहाल्नु, जस्तो तपाईँले कुरा निकाल्नु भयो, अब तपाईँको फ्यानहरूले जसले जाने तपाईँले अब के गरिरहनु भएको छ, कसो गरिरहनु भएको छ भने यसो पत्ता लगाउनलाई, के फेसबुकमा तपाईँले के नियमित अपडेटहरू दिइरहनु भयो होला, कि तपाईँको अरू युट्युब च्यानलहरू यतातिर केही नयाँ अपडेटहरू केही आइरहेको छ जुन फ्यानहरूले हेर्न सक्छ? छ, आइरहेको छ. मैले धेरै चिजहरू गरेको छु यसपालि, हजुर, जस्तै अब गीतै सम्बन्धी नै मात्र, गीतैहरू मात्र गरिराखेको हो गर्न चाहिँ, जस्तै अब कोलाबोरेसनमा गीतहरू गरेको छु योगी दाई निहुदाईहरूसँग, अनि म आफ्नै पनि मैले चाहिँ अब नौलो नौलो किसिमको म्युजिकहरू गरेको छु, होइन, अनि यो जस्तै अब एउटा अर्को एउटा गीत गरेको छु मैले, हाम्रो कविज्यू विप्लव प्रतीकको उहाँको शब्दलाई चाहिँ एउटा मैले गीत गरेको छु, जुन यो पेन्डामिकै चाहिँ भन्नु मिल्दैन, यो चाहिँ अलि मोटिभेसनल सङ हो, होइन, यो के भयो भन्ने एउटा गीत गरेको छु, तपाईँले युट्युबमा फेसबुकमा राखेको छु मैले, त्यो पनि हेर्न सक्नुहुन्छ.
अझ प्लानिङ भइरहेको छ के गर्ने अब भर्खरै साथीभाइहरूसँग मिलेर मतलब घर घर बसेर भर्खरै यस्तो गीतको प्लानिङ गरिरहेको छु भन्ने कुरा पनि आयो आज संसारबार बिहान धेरैजनाले घर बसेर टिभी पनि हेरिराख्नुहुन्छ अब एउटा सानो रिक्वेस्ट त गर्नै पर्ला संसारबारको एउटा माहौल पनि क्रिएट गर्नु पर्ला र यो अहिलेको राजनीतिक उथल पुथल र यो हाम्रो महामारीलाई एकैछिन बिर्सिन पाइन्छ कि जेम्सजी मैले तयार त पारेको छु ल गजब भइहाल्यो नि ल त्यही विप्लव दाईकै एउटा म गीत ट्राई गर्छु sure. साउन्ड ठिक छ है मेरो यो के भयो हेर्दा हेर्दै यो के भयो हेर्दा हेर्दै बिहान कलिलो घाम थियो बिहान कलिलो घाम थियो अस्ताएर रात बन्यो हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै यो एउटा मोटिभेसनल सङ हो वास्तवमा भन्ने हो भने पुरा गाउनु मलाई पनि कण्ठ छैन नयाँ गीत भएकोले ल भन्नुहोस् अब के गर्ने हामी त एकछिन अझ सुन्न मन लाग्यो मलाई त यस्तो राम्रो लाग्यो तर तपाईँले तपाईँसँग बसेर त हामीलाई त गीत सुन्न मन लागिहाल्छ नि जेम्सजी अब एउटा रमाइलो गीत एउटा गाउँछु म मेरो आफ्नो कम्पोजको साथी दिपेश किशोर भट्टराईले गाइराखेको के म तिम्रो साथी बन्न सक्छु तिमीलाई आफ्नो भन्न सक्छु तिमीसँग मन मिलाउन सक्छु सधैँलाई सधैँ तिम्रो बाटो कुरी बस्दछु सम्झि तिमीलाई गीत गाउने गर्दछु लुकी लुकी हेर्ने तिमीलाई गर्दछु सधैँलाई छुन मन लाग्छ मलाई आकाशको पानी कसरी म बोलाउँ हो कि धरती कि रानी थ्याङ्क यू अब झन् यसरी गीत सुनिसकेपछि अलमलि गिटार ठ्याक्क ठाउँमा नपरेर होइन केही भएन अब यो भइसकेपछि त झन् यो गीतहरू मात्र सुनिराखौँ जस्तो भयो तर यो गर्दाखेरि हामी कार्यक्रम पछि पनि एउटा यहाँले अहिले धेरैवटा आफ्नो क्लोन गरेर एउटा भिडियो तयार पार्नुभएको रहेछ हामीले त्यो युट्युबमा भेटाएका थियौँ हामीलाई हाम्रो कार्यक्रममा देखाउने पनि मन थियो तर फेरि यो कपिराइट युट्युबको चिज देखाउँदा लाग्छ कि भन्ने डर पनि छ हामीले त्यो अहिले यहाँसँग कुरा गरेर गइसकेपछि देखाउनु पाइन्छ त्यो बजाए हुन्छ देमसी त्यो सरी फेरि भन्नुस् त त्यो बजाउँदा हुन्छ नि हामी हुन्छ हुन्छ नो प्रब्लम कि इश्यू आउँदैन परफेक्ट आउँदैन आउँदैन इश्यू आउँदैन किनभने इश्यू गर्ने नि मेरो यहाँ हातमा छ माउस इश्यू आउँदैन परफेक्ट परफेक्ट अनि जेम्सजी अहिले तपाईँले अब अहिले अरू भनौँ न अरू सङ्गीतकारहरूसँग अरू गायकहरूसँग कतिको कुराकानी भइरहेको छ कि यसो केही अब हामी नयाँ केही कोलाबोरेसनहरूको केही कुराहरू सुन्न पाउँछौँ कि अब हेर्नुहोस् अब यो लकडाउन यताउति भनेको त जान्छ अब पहिले पनि गएको अहिले पनि जान्छ यो त्यस पछाडि त फेरि अब एक किसिमले खोल्न थालेपछि त इभेन्ट्सहरू हुन्छ किनभने लास्ट टाइमको यो प्यान यो लकडाउनमा पनि हामीले गरेका थियौँ यो विजय न्युदाईसँग होइन बिचमा सञ्जीव प्रधानसँग दिपेशसँग पनि गरेका थियौँ र अहिले रिसेन्टली योगी दाई न्युदाईसँग हामीले हिरण्य भोजपुरी दाई मलाई प्यारो लाग्छ मलाई राम्रो लाग्छ हामीले स्कुलमा सुनेको गीतलाई चाहिँ हामीले चाहिँ आफ्नो तरिकाले गाएको छ र उहाँहरूलाई पनि हामीले चाहिँ इन्भल्भ गराएको छ उहाँहरूले पनि युएसमा बसेर गाइदिनु भएको छ हाम्रो उर्मिला भाउजू र हाम्रो भोजपुरी दाई दुईजनाले नै अब अर्को पनि गर्ने हामीले प्लान गरिराखेका छौँ अब हेरौँ कुरा भइराखेको छ अहिले न्युदाई अलिकति अलमलाइदिनु भएको छ खास
उहाँ चाहिँ अलिक घुमिरहनु भएको छ कि हामी चाहिँ घर घरमा लकडाउनमा छौँ, उहाँ चाहिँ घुमिरहनु भएको छ बाहिर होइन. अब उहाँले अलिकति समय दिनुभएको छैन, सायद यो विकमा गर्छौँ होला. हुन त एकदम क्लिसेड क्वेस्चन हो, तर पनि जेम्स जी म्युजिकमा इन्भल्भ हुनुभएको त अब धेरै नै भइसक्यो. त्यतिखेरको पा र अहिलेको र अब आउने जेनेरेसन्सलाई यो म्युजिकमा मात्र इन्भल्भ हुन्छु भन्यो भने हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दा कस्तो छ फ्युचर? म्युजिकमा फ्युचर पहिलेदेखि राम्रै थियो, अहिले पनि राम्रै छ र एभ्री डे राम्रो हुँदै गइरहेको छ. पहिला पहिला जुन हामीभन्दा अगाडिको चाहिँ जेनेरेसनले चाहिँ जे जस्तो गर्यो होइन बाटो बनाइदिनु भएको छ, त्यो बाटोमा हामीले हिँडेर हामीले पनि राम्रो बाटो बनाइदिएका छौँ र बनाउन कोसिस गरिरहेका छौँ. पक्कै पनि अब म्युजिकमा लागेर राम्रै छ. अहिले त फेरि प्लेटफर्म पनि धेरै छ र चाहिँ इन्डिभिजुअल इन्डी म्युजिक इन्डिभिजुअल कामहरू गर्न झन् सजिलो भएको छ, आफ्नो इन्डिपेन्डेन्ट काम. फ्युचर राम्रो छ मलाई जहाँसम्म लाग्छ, यो क्रिएटिभ ट्यालेन्ट मान्छेहरूको लागि चाहिँ. जेम्सजी एउटा मलाई जहिले तपाईँलाई सोध्न मन लाग्छ, आज यदि तपाईँ आज प्रत्यक्ष हुनुहुन्थ्यो भने त्यो अर्कै हिसाबले सोधिन्थ्यो. यो चाहिँ कस्तो भन्दाखेरि हरेक सिङ्गरको हुन्छ, अरूले पनि तपाईँ सोध्याउन सक्छु तर हामीलाई इच्छा बढी छ यसो सुन्न, कि हरेक सिङ्गरको आफ्नो एउटा आइडल हुन्छ अथवा आइडलहरू हुन्छन् जसले चाहिँ हेर्दाखेरि हो म सुरुवाती चरणमा म यस्तो हुन सक्छु मलाई यस्तो हुन मन छ भने तपाईँले एज वी प्रो तपाईँ सुरुवातदेखि हेर्दै जाँदाखेरि जाने यस्ता को को यस्ता व्यक्तित्वहरू थिए जसलाई चाहिँ तपाईँले म्युजिक सिनमा है तपाईँ चाहिँ एकछिन आइडलाइज गर्नुहुन्थ्यो? प्रत्यक्ष नै हो, खालि हाम्रो चाहिँ 4-5 सेकेन्ड्सको मात्रै डिले ग्याप होला. मैले अब मेरो आफ्नो चाहिँ आइडलहरू मान्नु पर्दाखेरि पहिला पहिला मैले मेरो सुरुवातमा म्युजिक करियर सुरु गर्दाखेरि म JJKL, एरिक क्ल्याप्टन होइन गन्ज एन्ड रोजेस यिनीहरू सुन्दै आएको. पछि नेपालीमा ढल्किँदाखेरि मैले नारायण गोपाल पाएँ, मैले गोपाल इन्जन पाएँ, दीप श्रेष्ठ उहाँहरूको गीतहरू अहिलेसम्म पनि गाइरहन्छु, त्यही नै गाएर नै हुर्किएँ म होइन. छन् मलाई म एकदम इन्सपायर्ड भएको चाहिँ धेरै सिङ्गर्सहरू चाहिँ धेरै म्युजिसियनहरू छन्. यो चाहिँ तपाईँले आफू इन्सपायर्ड भएको भन्नुभयो, तपाईँ आफै पनि अलिकति पृथक र ए यो त जेम्स प्रधानको गीत हो है भनेर हामीले पनि छुट्याउन सक्छौँ नहेरिकन पनि. अनि भनेपछि यङ्गर जेनेरेसनमा चाहिँ यिनीहरू राम्रो छन् है भन्ने जस्तो को लाग्छ यहाँलाई? छन् यङ्गर्स त छन् धेरै छ, अहिले त अमलमा गनेर साध्य छैन, याद पनि छैन कि जुन सुन्यो त्यो राम्रो, जुन सुन्यो जुन हेऱ्यो त्यही राम्रो छ, अहिलेको त नयाँहरू त छन्. तपाईँले जेम्सजी अहिले मैले त्यो एउटा त्यो गीतको बारे सोध्न मन लाग्यो कि आज तपाईँ त यो त्यो त्यो बम बोल्यो कि भन्ने गीत छ नि त्यो तपाईँलाई त्यो अब तपाईँको जनर अनुसार त मिल्यो तर जेम्सजी यसो हेर्दा त अलिकति धार्मिक स्टाइलको अलिकति एकदम क्याची धार्मिक तर धार्मिक हो. तपाईँ त्यो त्यो गीत गाउन केले प्रेरित गर्यो र तपाईँले कसरी त्यो सुरुवात एकचोटि भन्दिनँ किन इट्स वान अफ माई फेभरेट सङ्ग्स है बाइ द वे. यो थ्याङ्क यू. मलाई एउटा सुरुमा मेरो प्रेजेन्टेसन म जसरी म इन्ट्रोड्युस भएँ म म्युजिकमा अलिकति युनिक खालको भनेर चाहिँ इन्ट्रोड्युस भएको थिएँ. जुन मेरो पहिलो गीत थियो भइगयो हुने जाउँ, जुन सारङ्गी गिटारको फ्युजनमा बनेको गीत. त्यसपछि अब सेकेन्ड अब के युनिक गर्ने त भनेर भन्दाखेरि चाहिँ अब भजन गर्ने भन्ने कुरा निस्केको यो हो खास. र अहिले पनि म अब मानिसहरू अडियन्सले मलाई के एक्सपेक्ट गर्छ भन्दाखेरि जेम्सले जहिले पनि केही न केही नयाँ लिएर आउँछ र म आजसम्म पनि त्यसैको पछि लागिरहेको छु, नयाँ नेक्स्ट के लिएर आउने भनेर. र त्यसको लागि धन्यवाद, किनकि यहाँ त्यसको लागि पछि लाग्नाले हामी सबै नयाँ नयाँ चिज हेर्न पाएछौँ. र मैले समीरको बिहाफमा कुरा गरेँ, उसले त्यत्रो भूमिका बान्नुको पछाडि त्यो गीत एकचोटि सुनाउन भन्न खोजा जस्तो लाग्यो र नभना चाहिँ मलाई थाहा भएन. ओके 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 ओके. तर मलाई त फेरि भइगयो नि जाउँ पनि सुन्नु मन छ, फेरि हामीले गाली पनि खाने हो कि दुवै सुन्न ट्राई गरौँ न, सानसानो टुक्रा सुन्नु त रमाइलो हुन्छ के जस्तो लाग्छ. लत्रेको छ लामो जट्टा बजाउँछ डमरु बम भोले बम, नशामा झुम्दै बन ढुल्छ आँखा लट्ठ देखिन्छ बम भोले बम. ब्रह्मा विष्णु महेश्वर स्वामी तिमी एउटै हकुले भोले बम बम.
भैगो नि जाऊ छोडेर जानेलाई भैगो नि जाऊ तर्केर जानेलाई मार्यो नि मायाले एक्लो पारे जान मार्यो नि मायाले एक्लो पारे जान भैगो नि जाऊ छोडेर जानेलाई भैगो नि जाऊ तर्केर जानेलाई मार्यो नि मायाले एक्लो पारे जान मार्यो नि मायाले एक्लो पारे जान के अरे त्यतिखेर लिएर पनि गएँ यसले एउटा र मैले सुरुमा भनेकी थिएँ नि हरेक मोमेन्टलाई चाहिँ म्युजिक हुन्छ अरे समीर दुःख पर्दा सुख पर्दा हरेक मोमेन्टलाई र यो सबै मोमेन्टको लागि चाहिँ जेम्सजीले गीत गाइसक्नु भएको छ जस्तो लाग्यो कि मलाई सुन्दाखेरि कति भर्सटाइलिटी एकदम भर्सटाइल पनि उहाँहरूको त अब नामै हामी मिस्टर भर्सटाइल लाग्छ सक्छौँ जस्तो लाग्छ मलाई म्युजिक इन्डस्ट्रीमा र एकदम सक्सेस पनि देखेँ थ्याङ्क यू फर माई बढाइ चढाइ जेम्सजीलाई त अब त्यही त आज बोल्न पाएको मैले यसो भन्न पाइयो नि त अब कहिले नभेटा मान्छेलाई भेट्न मन लाग्यो मान्छेलाई आज कम प्रत्यक्ष भए पनि बोल्न पाएको छु नि त त्यसले गर्दाखेरि खुसी लागेको छ अनि जेम्सजी सुन्नुहोस् न तपाईँ अब त सो मैले जस्तो क्वेसन अब लकडाउन त जान्छ बिस्तारै खुल्छ खुकुलो हुन्छ त्यसपछि तपाईँलाई एकदम गर्न मन लागेको कुराहरू के छन् अब यो जब हामी कोभिडको कहरबाट बिस्तारै निक्लिन्छौँ खोप लाग्छौँ लो लगाउँछौँ बिस्तारै वर्ल्ड बिस्तारै फिर्ता जान्छ के गर्न मन छ तपाईँलाई गर्न त धेरै चिज मन छ अब अहिलेको लागि यसो सोच्नु पर्दाखेरि मलाई गर्न मन लागेको नजिक नजिक पुगिसकेको थिएँ तर केले अड्किरहेको मलाई एक दुईवटा मुभी बनाउनु मन छ ओके सायद समयले पैसाले र चाहिँ मेरो टिम अथवा राम्रो मानिसहरू भेट्यो भने बनाउँछु होला अनि एक्सक्लुसिभ है यो गुड मर्निङ नेपालको भ्युअर्सहरूलाई मात्रै जेम्स प्रधानको बारेमा थाहा नै नपाएको र ए हो र भन्ने खालको त्यस्तो चिज के छ त आज सेयर गर्न मिल्ने भर्खर भने नि मैले त्यही त हो नि मुभी बनाउँछु जेम्सजी सुन्नुहोस् है त्यो मैले त्यो त करियर वाइज भयो मैले भनेको अबाउट अ पर्सन भने त्यो बरेच ओके यसरी फेरि लाइफमा क्याच पनि गर्न नमिल्ला जेम्सजी तपाईँ सिनेमा केही पनि छैन जुन मैले जे चिज गर्न लागेको चिज र सबै म खुलेआम सबै भनिरहेको हजुर तपाईँले सिनेमा बनाउँदा भन्नुभयो कस्तो किसिमको म्युजिकल सिनेमा बनाउनु खोज्नु भएको छ कि आफ्नो बायोग्राफिकल टाइपको बनाउने विचार गर्नु भएको छ कि कस्तो एक्सन थ्रिलर ओ अरू त के बनाउने मलाई मनपर्ने जनरै त्यही हो समीरले मलाई पनि एउटा रोल है भन्न रेडी है यस्तो त झक्कास तरुण एकदम यङ एकदम डाइनामिक एक्ट्रेस चाहिन्छ अरे अरू कतै नयाँ हुन्छ यही स्क्रिनमा देखिरहनु भएको हुन्छ तपाईँले यसो सोचौँ है मैले कुनै नो प्रेसर है यहाँ एकदम जस झक्कास एक्टर यङ अब हेर्दै तरुण मान्छेले चाहिँ नि छुके भन्न खोजेँ है मैले हस् दिमागमा राखेँ म फेरि पनि यो अन अ गुड नोट होइन यो रमाइलो भएको थियो अहिलेको कन्टेक्स्टमा एज अ म्युजिसियन एज अ सिङ्गर हामी कतिजनालाई यो सङ्क्रमण सङ्क्रमित अथवा यो महामारीको सङ्क्रमण भएको त छँदै नै छ यस सँगसँगै एउटा हिसाबको भोलि मलाई यसले समातिहाल्ला कि मलाई गाह्रो होला कि भन्ने खालको मानसिक तनाव पनि हामी यो थ्रु गुज्री पनि रहेका छौँ यहाँले चाहिँ आफूले आफूलाई काम डाउन गर्नको लागि अथवा भएकै चिजहरू मध्येबाट पनि आफ्नै मन बहलाउनको लागि केही सजेसन्सहरू एज अ म्युजिसियन एज अ सिङ्गर केही छ हाम्रो भ्युअर्सको लागि म्युजिक सुन्नुहोस् मुभिज हेर्नुहोस् र सबभन्दा चाहिँ के भन्दाखेरि त्यो छिनछिनमा त्यो अब के भइरहेछ कसो भइरहेछ भनेर न्युजहरू सर्च गरी गरी नहेर्नुहोस् दिमागलाई आनन्दसँग राख्नुहोस् कि लागिहाल्यो भने पनि के हतार त्यस्तो चाहिँ आत्तिनु पर्दैन जुन चाहिँ यहाँहरूलाई मैले भन्दा बढी यहाँहरूलाई थाहा होला सायद र मलाई जहाँसम्म लाग्छ मनोबल बलियो गर्नु आफ्नो स्ट्रङ हुनु राम्रो चिजहरू खानु होइन जो स्ट्रेस न आनन्दसँग बस्ने जे पर्यो अब हुन्छ अब भयो भने अब के गर्ने त्यसलाई त्यसको त्यो समाधानतिर लाग्ने मलाई लाग्छ आत्तिनु हुँदैन न आत्त उहाँ एकदमै तपाईँले दिएको एकदमै सुझाव नै त्यही हो सबै भन्ने अब जस एक्सपर्टहरूले विज्ञहरूले भन्ने पनि यही नै हो कि म्युजिक सुनौँ रिल्याक्स गरौँ आफ्नो हबीलाई पर्स्यु गरौँ जस त्यो जाने त एकदम धन्यवाद तपाईँले जति भनिदिनु पनि ठुलो कुरा हो सुन्ने दर्शकहरूलाई पनि एउटा मनोबल बढ्छ त्यति भनिदिँदाखेरि अनि अर्को एउटा चाहिँ मलाई सोध्नु मन लागेको यसरी नेसनल टेलिभिजनमा हामी छौँ बिहानै बिहानै यो माहौलमा छौँ जेम्सजीलाई केही भन्नु थियो अथवा केही कुरा राख्नु थियो भने प्लिज यो प्लेटफर्मलाई हामी युज गरौँ
अघि नै गर्नुपर्ने मैले सोचिरहेको थिएँ बिर्सेछु यो कुरा गर्दा गर्दा ढ्याक्क मेरो लाइन काट्यो भने चाहिँ यो चाहिँ वर्डलिङको इन्टरनेट नचलाउनु काटेन भने चाहिँ चलाउनु है मैले हिजो दुई घन्टा मैले इन्टरनेट नभएर यस्तो टेन्सन र अब भन्नु त के भन्नु होइन राम्रोसँग बस्नुहोस् स्टे सेफ यो अब कोरोनासँग हामी जित्नुपर्छ यसलाई चाहिँ अब संसारबाट हटाएर लैजानुपर्छ अनि राम्रो राम्रो म्युजिकहरू दिन प्रयास गरिराखेको छु केही न केही लिएर आउँछु स्टे ट्युन्ड होइन सबभन्दा पहिला त अब सेफ रहनु आफू सेफ बस्नुहोस् एकदमै जेम्सजी अहिलेको यो माहौलमा यसरी बिहान आएर पुराना नयाँ सबै गीतहरू गाइदिएर यस्तो रमाइलो टेक इट इजी रिल्याक्स्ड भएर छलफल गरिदिएर हामीलाई पनि आनन्द गराइदिनु भएको र हाम्रा भ्युअर्सहरूको लागि पनि एउटा छुट्टै वातावरण क्रिएट गरिदिनु भएकोमा यहाँको समयको लागि धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच